बाँच्नु त्यति माथि गाईको पनि त्यति थियो अगाडि भुलिरहेको यहाँ डुब्दैन लाग्ने त्यही त म खाना छोडिया नै तिमीहरूको नै खटकवा त सिनलाई अङ्कलको कुरो लाग्छ पछि त चौथाडी जाउँ यो दुनिया डराउने Keluarin ini jarang. Keluarin itu jenis. त्यो माथि भेडा त पाला ल्याएछौँ होला Ini kasih ya. Tahu ni, ya. Itu norge manusia kia. भेडा वो तो भैया नमंडा Oh, panjang ya. Kau खुदले गया था तुमने कितने? क्या है पालना तो? ये लाइक नहीं मैंने जाओ क्या ले आंधे भाई हाँ? क्या ले आंधे Asal saya beli. जाओ बाहरी उनको पार के
त्यो खा छाते ल्याइदिनु लो खान तेरो भाइ हो 14 आज होइन 14 भाइ हो कन्फ्युज भइरहेको थियो त्यही त नि बुइनीहरू बुनाइदिउँ कि मुनाम क्या हो त अनि मुनाम अनि त मुनाम कि दिदी त्यो त अस्ति मुनाम माथि सुन्नुहुन्थ्यो सोधेको बताइस लाज नभने कसरी रोक्यो
Why not ठाउँ हल्का बिजोक छ छारु थप्पे छ माटाउनी उकासे आउँछ अब हुन्छ म गइदिन्छु दाइ पञ्चखाली पञ्चाएर मुस्क लाग्यो पञ्चा देखो जो खडा छ नाम क्या था इनका? निर्मल मजा आउँछ यहाँबाट हान्न दाइ